भने उहाँको त्यो मिहिनेत र हुँदा त्यो नपुगेर अब त राम पनि नेपाली भनिदिनु भयो। सी ओलीजीको यो होइन, यो कुनै यो टुकटुक होइन, यो स्ट्राटेजी हो, स्ट्राटेजी हो, यो अर्को इलेक्सन जित्नको लागि स्ट्राटेजी हो। र बाँकी आफ्ना सबै प्रतिद्वन्द्वीहरूलाई खत्तम पार्ने, किन अब कोही पनि बोरसो ओलीको अगेन्स्टमा के भन्न पायो भने यी भारतले उक्साएको यिनलाई, प्रचण्ड बोले भारतले उक्सायो, माधव नेपाल बोले भारतले उक्साएको, जसले अब ओलीको विरोध गर्छ भारतले उक्सायो। किनभने अहिलेको अवस्थामा हेर्दा राजनीतिको चतुर खेलाडी भनेका केपी ओली माहिर, चतुर मात्रै होइन, मैले त अस्ति एउटा टिममा भने पनि सकेँ, ओली जतिको चतुर खेलाडी, अब त्यसलाई चतुर भन्दाखेरि राजनीतिमा त्यसलाई तपाईँ उसलाई जेसुकै भन्नुहोस्, उसलाई चाहिँ नि भने चतुर मात्रै भन्नुहोस्, माहिर भन्नुहोस्, ऊ चाहिँ नि धोकेबाज भन्नुहोस्, तर राजनीतिमा चाहिने गुण अवगुण सबै भएको माहिर नेता नेपालले आजसम्म नपाएको ओली हो। टोटल चाइनातिर समर्पित भए। अब अहिले के छ, भारतको शत्रु चाइना, चाइनाको शत्रु भारत, लडाइँ परिरहेछ होइन, युद्ध चलिरहेछ। त्यो अवस्थामा अगर तिमी मेरो शत्रुसँग मिल्न जान्छौ, मेरो भएको सम्बन्धलाई पनि तोड्छौ र उतातिर मिल्न जान्छौ भने त्यो मेरो शत्रुको मित्र त मेरो पनि शत्रु भयो। त्यो त उसले त्यो भण्टाने छ, त्यो भारतले त्यो हिसाबले भण्टायो, किनभने भएको मित्रता पनि खतम। अब उतातिरको भइराखेको मित्रतालाई पनि एकदम लम्पसारपन भइदियो। गर्दा उसले त्यो सोच्ने त उसले अधिकार पनि छ, उसले त्यो सोच्यो त्यो। तर हामीले गर्नुपर्छ के भने भारतलाई त्यत्रो दुश्मनी नगराएर चाइनासँग जे राम्रो सम्बन्ध त्यसलाई कायम मात्रै गराए भने हामीलाई पुग्थ्यो। पार्लिमेन्टमा प्रधानमन्त्रीले जस्तो व्यक्तिले पार्लिमेन्टमा आधिकारिक रूपमा बोल्दाखेरि हामीले नक्सा यसै हाल्यौँ भन्दाखेरि ताली बज्यो, खुब राम्रो। त्यतिसम्म भारत क्रुद्ध भएको होइन। कहाँ भयो भने जब नेक्स्ट स्टेप ओलीजीले तत्कालै के भन्दै भन्दै भारतको राष्ट्रिय चिन्हमाथि, त्यो बुद्धको एम्ब्लेममाथि जब उहाँले गिजाएरै जुन गरिदिनु भयो, त्यसले उहाँले त्यो हेपा प्रवृत्ति उहाँले पनि देखाउनु भयो। सत्यमेव जयते, त्यसमा होइन सिंहमेव जयते भने गिजाएर हेपा प्रवृत्तिबाट उहाँले गरिदिनु भयो। त्यो गर्न पर्ने थिएन ओली। त्यो त निश्चय पनि भारतलाई चिडाउन खोजेको जस्तो देख्यो नि त सर। पक्का नि त, त्यो जानी गरे हो नि त। अब उहाँले के बुझ्नु भएको छ भनेदेखि त्यो नक्सा हाल्दैमा भारत त्यो चिडिँदैन। अब उसलाई पनि थाहा छ त्यो नेपालको हो, टक्स गरिन्छ, 60 वर्ष हामी बसेका छौँ, बिस्तारै अब त्यो टक्सबाट त्यो सुल्झिन्छ। भारतलाई पनि त्यो थाहा छ, हामीलाई पनि थाहा छ त्यो कुरा। तर ओलीजीलाई के भन्नु बुझ्नु भने उहाँ त भारतसँग जहिले पनि एन्टी भारत देखाएर म राष्ट्रवाद देखाउनु पर्ने। उहाँले बुझ्नु बाबा खालि नक्सामा देखाएर भारत त्यति मलाई त्यति गाली गर्दैन, सो म अर्को पनि कुरा थप्दिउँ जसले मलाई भारतले सधैँ गाली गरिरहोस् अनि म सधैँ राष्ट्रवादी भन्न पाऊँ। जो मान्छे यहाँबाट च्याउ गरेर हाम्रो भूमि हामीले हालेर खुब कराउनु, जो झन्डै गाड्न गएका तिनीहरूले भएको त उसले चाहिँ अहिलेसम्म जेल ठोकेको छ भनेदेखि ठिक थियो। विप्लवको रूप त्यहाँ गएर झन्डा गाडे भए हामी यहाँ काठमाडौँमा चुप ल्याएर बस्यो भए त ठिक छ, भारतले उनीहरूमा कारबाही गरौँ न। तर कमसेकम नेपालबाट कसैले केही त गर्यो, ठोस त गर्यो, खालि बोली बकबक गर्दै गरे होइन नि। मैले कार्यकर्ता चुन्न पाएँ भनेदेखि त पूर्व पश्चिम उत्तर दक्षिण, राईले, लिम्बूले, नेवारले, मधेसले, पहाडले हामी सबैले एउटै व्यक्ति चुन्छौँ, दुईजना मध्येमा एकजना चिन्छौँ र त्यसमा हाम्रो अपनत्व हुन्छ। हामी उसलाई चाहिँ भन तिमीलाई हामीले चुनेको हौँ, तिमीलाई नै चुनेको हो भन्न पाइन्छ नि। अहिले के भने मैले तिमीलाई चुने, उसले भन्छ मैले के गरेँ, म त पार्लिमेन्टमा छु, माइनोरिटीमा छु, राज्य त अरू गरिरहेको छ। 5 वर्ष भयो नि, खोइ त 5 वर्षमा अमेरिकन सेना आयो त? 5 वर्षमा अमेरिकाको त्यत्रो भयङ्कर इन्फ्लुएन्स या भाग देख्नु भएको छ त? हामी चाहिँ के अमेरिका करण भएको छ, चाइनिज करण भएको छ बरु भनेदेखि चाइना र अमेरिका त्यत्रो दुश्मनी छ। तर पारित भएको खण्डमा अमेरिकी सेना हेर्नुहोस् न, पारित कसरी पारित गर्नु त त्यो अमेरिकाको शर्त हो। हामीले त पारित नगरे त पैसा खाइसक्यौँ। पारित गर्ने शर्त त अमेरिकाले अझै अरू पैसा दिनमा चाहिँ उसले के विचार गर्यो भनेदेखि सधैँ अस्थिर भ्रष्टाचारको मुलुक पैसा यिनीहरूले खाइदिन्छ भनेर उसले पार्लिमेन्टमा पारित गर र त्यसमा हामी अकाउन्ट हेर्छौँ भने हो। त्यो गरेर अब त्यो पारित गर कि नगर, अब त्यो पैसा चाहिन्छ भने ल्याऊ, चाहिएन भने छोडिदेऊ, के ठुलो कुरा छ हो। हामीले यति पैसा तिम्रो खायौँ, सरी तिम्रो अरू चाहिएन भनेर फर्काइदेऊ। अब इन्डियालाई त्यति चिराउन सक्छौ भनेदेखि अमेरिका पनि चिराइदेऊ। क्या इन्डियालाई चिराउनु जति हामीलाई हानि हुन्छ अमेरिकालाई चिराउनु त्यति हानि त हाम्रो हुँदैन। हेर्नुहोस् डाक्टर साहब नमस्कार। नमस्कार। अब पछिल्लो समय देशको राजनीति हेर्दा लथालिङ्ग छ, अनुनयको बन्दी भइरहेको छ, देशका जनतालाई हेर्दाखेरि रोग र भोगबाट ग्रसित भएको तस्बिर पनि हामीले देखिसकेका छौँ। देशले निकास किन पाएन,
यति बेला सर? एउटा कुरा त कोरोनाले अहिले विश्वभरि नै अस्तव्यस्त पारेको छ र सबै मुलुकमा अहिले माने सबै मुलुकको स्थिति डामाडोल नै छ। अब भनौँ न न्युजिल्यान्ड जस्तोमा जसले सुरुमा त्यत्रो लकडाउन गरेर अब हामी फ्री भयौँ भनेको अस्ति मात्रै फेरि चाहिँ नि सुरु भइहाल्यो। सो संसारभरि यो हो। सो हाम्रो मुलुकमा पनि त्यसलाई नछुने कुरै छ। हामी चाइनाको छिमेक नै हौँ, अहिले झन् भारतको पनि छिमेक भएका छौँ यो कोरोनाको विषयमा। त त्यो अवस्थामा हेर्दाखेरि एउटा त कोरोनाले सबै त छोएको, हामीलाई पनि छोएको छ, तर त्योभन्दा पनि अर्को कारण चाहिँ नि हाम्रो यहाँ पोलिटिकल स्टेबिलिटी भइदिएन। हामीले त्यत्रो चाहिँ नि कम्युनिस्ट सरकारलाई 2/3 मत दियौँ, पोलिटिकल स्थिरता आओस्, राजनीतिक स्थिरता आओस्, किनभने स्थिरतै भएन मुलुकमा भनेर हामी जहिले पनि कराएका थियौँ र यसपालि जनताले दियो पनि 2/3 मत कम्युनिस्ट पार्टी एक्लैलाई दियो। हेर्नुहोस् त्यस्तो अवस्थामा पनि यस्तो अस्थिरता निम्ताउनको जिम्मा त पुरा कम्युनिस्ट पार्टीको नेतृत्वमै जान्छ। त्यो नेतृत्वले पटक्कै जनताले दिएको म्यान्डेट अनुसार काम गर्नै सकेन, त्यो स्थिरताको झलक पनि देखाउन सकेन, बरु झनै झै झगडामै यति दिन बितेको देखियो। सुरुदेखि अहिलेसम्म सुरुमै जित्ने बित्तिकै यिनीहरूले भने नेतृत्व टप मोस्ट नेतृत्व 2टा अध्यक्ष बनाइदिए। त्यो नै बिल्कुलै गलत थियो। त्यही बेलामा हामीले भने थियो 2टा अध्यक्ष पो कहीँ हुन्छ, यो नचाहिने कुरा भयो। एउटै पार्टी भइसकेपछि 2टा अध्यक्ष कुरै आउँदैन। यसको मतलब सोझे एउटा पार्टी भएकै छैन, यो फुटेकै छ, अहिलेसम्म जोडिएकै छैन भने हामी भनेका थियौँ। त्यसपछि गएर प्रधानमन्त्री अढाई वर्ष भन्दै त्यो बेला फेरि मैले भने यो नचाहिने कुरा भयो। एउटा ओलीले जितेर ल्याएपछि ओलीले नै प्राइम मिनिस्टर चलाउनुपर्छ 5 वर्ष भने मैले भनेको थिएँ। नत्र किन जब 2टा पार्टी जोडिएर एक भइसकेपछि त यस्तो खालको भागबाट हुँदैन के, एक भएपछि एक भयो सिद्धियो भने त्यो पनि मानेनन्। रिजल्ट के हो भनेदेखि त्यहाँदेखि सुरु भएको 2टा अध्यक्ष बनाउने बित्तिकै पार्टी अलग अलग देखिहाल्यो र त्यहाँबाट अढाई वर्ष भन्ने बित्तिकै त्यहाँ सुरुदेखि नै बिउ जुन रोप्यो आजसम्म त्यो बिउ अब त त्यो बिउबाट उम्रिकन बाँडफाँड र आलो पालोको लागि रहेछ भन्ने कुरा त त्यसले गर्दाखेरि अब त बिउ जुन रोपे त्यस बेलामा अढाई वर्ष अगाडि त्यो बिउ अहिले चाहिँ उम्रिकन अब त्यो हाँगा फिजा पात नै पतिङ्गर नै उसले पात नै दिइसक्यो कि। त्यसले गर्दाखेरि हामी झन्झन अस्थिरताको दलदलमा फस्यौँ। तर दुःख के लाग्छ भनेदेखि यत्रो हुँदाखेरि पनि त्यत्रो सिङ्गो कम्युनिस्ट पार्टीले केही गर्न नसक्नु, सबै त यो 2टा टपमोस्ट नेताहरूले अस्तव्यस्त पारिदिनु। त्यसमा अब कम्युनिस्ट पार्टी भनेको त पार्टी बलियो हुन्छ भने पार्टी नै हो, गभर्मेन्ट त केही पनि होइन। तर केन्द्रीय समिति बस्यो, केही गर्न सकेन हैन। अब महाअधिवेशन बोलाउने भन्छन् त्यहाँ पनि केही हुनेवाला छैन। त्यसैले सबै हेर्दाखेरि अहिले टोटल जिम्मा यस्तो अब अहिलेको अवस्थामा कोरोनालाई छोडौँ, त्यो विश्वव्यापी हो, त कमन फ्याक्टर कोरोनालाई छोडौँ, तर जुन हामीले नेपालीले जुन दिन पर्ने हाम्रो रोग जुन थियो, हाम्रो जुन पोलिटिकल रोग जुन थियो त्यसको निकास नेपालीले दिएको थियो। कोरोनाको निकास हामीले देख्न सकेका छैनौँ, संसारले दिएको छैन, तर पोलिटिकल रोगको निकास चाहिँ हामीले दिएको थियौँ। 2/3 सरकार हामीले दिएको थियौँ पार्लिमेन्टमा। तर त्यो पनि त्यो चाहिँ नि यिनीहरू यही नेतृत्व वर्ग र यो 2जनालाई मात्र दोष दिन्न, समस्त पार्टीका केन्द्रीय टपमोस्ट नेताहरूले कम्युनिस्ट पार्टीलाई दोष दिन्छु, किनभने यिनीहरू सबैले नै केही पनि गर्न सकेनन् र आज नेपाल अस्थिरताकोमा गयो। र यो अस्थिरताको फाइदा कसले उठाए? भ्रष्टाचारले, घुसखोरले, तस्करले, हत्याराले, अपहरणले, यो सबैले चाहिँ नि यसको फाइदा उठाएर उठाउँदैछन्। माने जथाभावी ठेक्कापट्टा, घुसियाहरूलाई ठेक्कापट्टा, कालो सूचीमा राखेकालाई ठेक्कापट्टा, अनि यो सबै जनताले अहिले हेर्दाखेरि वितृष्णा फैलिएको छ जनतामा। यसै पनि अस्थिरता पहिले थियो, 2/3 सरकार पनि अब रोग निको भयो भने निको भएन, पलाएर आइसक्यो, अब त बिउ पनि पलाइसक्यो र अहिले आएर जनता क्रुद्ध छ, सिस्टमसँगै क्रुद्ध, कम्युनिस्ट पार्टीसँग मात्रै होइन। देखिहाल्नुभयो अपोजिसन पनि बिल्कुलै बेकम्बाक भएर बसेको छ, केही प्रतिपक्षको भूमिका विहीन भएको छ, कम्प्लिटली विहीन।
अलिकति कङ्ग्रेसले केही न केही त भूमिका खेल्न पर्थ्यो। तर हेर्दाखेरि त शेरबहादुरजी नै चाहिँ नि ओलीजीको पकेटमा जस्तो देखिन्छ अहिले। अब मधेसवादी दलहरूले केही त बोल्न पर्थ्यो, उनीहरू पनि नबोल्ने, सायद उनीहरूलाई पनि कुनै पदको आशाले उनीहरू पनि बोलिरहेको छैन। गर्दाखेरि कम्प्लिटली अपोजिसन जिरो। अहिले अपोजिसन भन्नु त हामी जस्तै व्यक्ति मात्रै हौँ, यही नागरिक हामी जो छौँ, जो हामी टिभीमा बोल्छौँ, जो हामी बोलिरहेका छौँ, हामी मात्रै अब जस्तो अहिले सुरेन्द्र केसी अपोजिसनमा, म अपोजिसनमा, अरू पनि यसो अपोजिसनमा छ हामीहरू। तर हामीले मात्रै बोल्नु त हुँदैन, यो डेमोक्रेटिक सिस्टम हो। त्यसैले अहिले अपोजिसन छैन, त्यसले छाडा। अहिले लोकतन्त्र होइन, मन परितन्त्र, छाडा तन्त्र। त्यसले गर्दाखेरि जनतामा चाहिँ के त यो सिस्टम नै ठिक भएन त, यो सिस्टम नै फेल खाएको हो भन्नेतिर जनताको मन गएको छ। यो कुनै हालतमा राम्रो कुरा होइन लोकतन्त्रको लागि। तर यसको जिम्बा कम्प्लिटली चाहिँ नि यो चाहिँ नि हाम्रो कम्युनिस्ट पार्टीको नेतृत्ववर्ग र म त भन्छु सिङ्गै कम्युनिस्ट पार्टी। किन तल्लोको क्याडरले पनि त केही भन्न सक्नु पर्थ्यो नि त, केही भन्न सक्यो हो। किनकि सरलाई थाहा छ अ विक इज भेरी लङ इन पोलिटिक्स। एक हप्ताको समय भनेको धेरै लामो हो। तर असार 10 गतेदेखि बस्दै आएको स्थायी कमिटीको बैठकले एउटा मूर्त रूप दिन सकेको छैन, निर्णय दिन सकेको छैन। अहिले पनि अब प्रचण्डका घरमा अब कोरोना पस्यो, भान्सामा पस्यो, ड्राइभरमा पस्यो, सुरक्षा गार्डमा पस्यो भनेर अब उहाँ अहिले आइसोलेसनमा बसेको स्थिति छ। अब के हुने हो त? अब भोलिको दिनमा पार्टीले गतिहीनता यात्रातिर डोर्याइरहँदा जनतामा जुन त्यो एउटा आक्रोश पैदा भएको छ, कोरोनाकै हिसाब गर्दा 10 अर्बको हिसाब दिन नसकेको अवस्थामा भ्रष्टाचार व्याप्त भयो, जनताले त यो व्यवस्थाको विरुद्ध लागि परेका हुन् त सर यति बेला? अब लागि परेका त छैनन्, तर उनमा यो चाहिँ नि बिस्तारै पढ्दै आएको छ कि चाहिँ नि यो हाम्रो सिस्टम जुन हामीले अपनायौँ त्यो नै सायद हामीले गलत अपनायौँ। किन यो त जनताले अपनाएको सिस्टम होइन नि, यो त पहिलेदेखि नै हाम्रो यहाँ पार्लिमेन्ट्री सिस्टम अफ डेमोक्रेसी भनेर त हामीले त भारत र बेलायतको सिको गऱ्यौँ 7 सालदेखि नै। हामीले कुनै त्यसको चाहिँ ऊ नै हेरेनौँ, लेखाजोखा नै गरेनौँ। हाम्रा नेताहरू त्यस 7 सालमा नेताहरू सबै चाहिँ नि भारतमै आन्दोलनमा लागेका थिए, भारतको स्वतन्त्रता सङ्ग्राममा लागेका व्यक्तिहरू परे। त उनको लागि त भारतको जस्तो राम्रो सिस्टम त कुनै पनि थिएन। उनीहरूले बेलायततिर भारतको नकल गरे, त्यो ल्याएर नेपालमा थोपरिदिए। त्यहाँ कुनै नेपालको लागि के चाहिन्छ भनेर त्यसो भए नेपालीत्व भन्ने सिस्टम नेपालमा थिएन। पछि गएर पञ्चायत जुन काल आयो त त्यो पञ्चायत पनि बेसिकली नेपालको होइन, इन्डियामा पनि पञ्चायत राज भन्ने छ। इन्डियामा सुरुदेखि नै पनि पञ्चायत राज छ, किनभने गान्धीजीको के फिलोसफी थियो भने गाउँबाट नै राज्य सुरु हुन्छ। त्यसैले पञ्चायती राज भन्ने कुरा गान्धीजीको समयदेखि नै आएको हो। तर पछि महेन्द्रले जुन पञ्चायती सिस्टम ल्याए त्यो त पञ्चायती राजको नक्कल थिएन कि, त्यो चाहिँ नि पञ्चायती राजमा टेकेर उनले त आफ्नो पक्कड नै जमाएको हुन्, डिक्टेटरसिप चलाएको। त्यसैले हाम्रो यहाँ पछि गएर जुन पार्लियामेन्ट्री सिस्टम आउने जाने भयो, त्यो पार्लियामेन्ट्री सिस्टम मेरो विचारमा अहिलेको जस्तो पार्लियामेन्ट्री सिस्टम हामीलाई चाहिँ नि फापेन, फापेको पनि छैन। यसले हामीलाई निकास त दिँदैन। किन? कति दिन पर्खिने? तपाईँ 7 दिनको कुरा गर्नुभयो, 7 सालदेखि अहिलेसम्म एक दुईचोटि ब्रेक भएर त आखिरमा त हामी पार्लियामेन्ट्री सिस्टममै छौँ। खोइ त मैले 62देखि पनि उसमा 46देखि पनि हामी पुरै पार्लियामेन्ट्री सिस्टममै छन् भनेदेखि यति वर्ष दिइसकेपछि कति दिन चाहिँ बामेमा चाहिँ सरेर बस्ने? कहीँ त हामीले निकास पाउनु पर्यो, झल्को देखिएन। निकास पाउने यो सिस्टमबाट झल्को देखिएन। कम्युनिस्ट पार्टी भन्नु भनेदेखि भएको त अलिकति पार्लियामेन्ट सिस्टममा मान्ने, तर कम्युनिस्ट सिस्टम त्यो पनि हामीले हेऱ्यौँ, त्यो पनि त्यो निकास दिँदै दिएन अहिलेसम्म। त्यो पनि 2/3कोले देखि अब हामीले सिस्टम त चेन्ज गर्नुपर्छ। सिस्टमलाई हाम्रो व्यक्ति खराब होइन, व्यवस्था खराब हो। व्यक्ति त होइन, व्यवस्था त खुब राम्रो हुन्थ्यो। के अमेरिकामा पार्लियामेन्ट्री सिस्टम छैन, बेलायतमा छैन र दिगो छैन र त हामीले व्यक्तिको विरोध गर्न सक्छौँ, तर व्यवस्थाकै विरोध किन गर्ने सर? कारण के भनेदेखि यो व्यवस्था जुन किसिम मैले त भने लोकतन्त्रमा खालि यो पार्लियामेन्ट्री सिस्टम डेमोक्रेसी मात्रै हुँदैन, अरू खालको पनि हुन्छ। इजरायलमा पनि त डेमोक्रेसी छ नि त। त्यसमा जुन किसिमको पार्लियामेन्ट्री सिस्टम छ त्यहाँ त पार्लियामेन्टको जुन चिफ छ नि, प्राइम मिनिस्टर त देशव्यापी चुनिन्छ नि त। त्यस्तै अमेरिकाको डेमोक्रेसीमा देशव्यापी राष्ट्रपति चुनिन्छ नि त। हाम्रो यहाँ चाहिँ के भइदियो भनेदेखि यो गरिब मुलुक, हाम्रो धेरै बढ्ता पार्लियामेन्टका चाहिँ मेम्बरहरू र चाहिँ सबै घुस खुवाएर बुथ क्याप्चर गरेर जितेर आउँछन्, अनि के मन्त्री प्रधानमन्त्री बन्छन्, अनि तिनीहरूबाट के आशा गरे? त्यसले सिस्टम खराब थिएन, सिस्टम डोराउने व्यक्ति चाहिँ राम्रो हुनु पर्थ्यो। त्यो
त्यो दोहोऱ्याउने व्यक्ति राम्रो नहुने बित्तिकै सिस्टम नै खराब देखिने गयो। सो आज जनताको नजरमा नेताहरू खराब भइदिएको हुनाले सिस्टममै दाग लाग्यो। सिस्टम खराब थिएन, दाग लाग्यो। तर त्यो सिस्टम पार्लियामेन्ट्री सिस्टम भारतको या बेलायतको हाम्रो लागि त्यो ठिक थिएन भनेको त्यो चाहिँ अब विश्लेषण गर्न पर्यो। मैले हेर्दाखेरि ठिक छैन। हामीले यो जब संविधान आउन लागेको थियो नि, संविधान आउने बेलामा हामीले माओवादीसँग कुरा गरेका थियौँ, एमआरएसँग कुरा गरेका थियौँ। हामीले के भन्यो भनेदेखि हामी यहाँ प्रत्यक्ष प्रणालीको राष्ट्रपति प्रणालीमा जाउँ, हरेक जनताले आफूलाई राज्य गर्ने व्यक्ति चुन्न पाऊँ। यहाँ त के भयो भने म चुन्छु एकजनालाई प्रधानमन्त्री हुन्छ, अर्को मान्छे म चुन्छु एकजना मान्छे ऊ अर्को हुन्छ। अरे हामीले रिकल गर्ने, कुनै मान्छेले बदमासी गरेर ठहर्यो भनेदेखि मेरो एरियाबाट त्यसलाई रिकल गर्ने, त्यो पनि हाल संविधानमा भन्दाखेरि त्यो पनि हालेन। र हाम्रो त्यो प्रत्यक्ष राष्ट्रपति प्रणाली जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी नै हुनुपर्छ। त्यसको लागि त बताउँ, माओवादीले पुरा मानेको थियो, एमाले चाहिँ नि राष्ट्रपति मानेन तर प्रधानमन्त्री इजरायलको जस्तो मानेको थियो। त पछि गएर यिनीहरूको पनि त्यही हो नेतृत्व वर्गमा। अब सरकारमा जानको लागि काङ्ग्रेसले जानिए मानेन। अब काङ्ग्रेसको त्यो भूत चढेको त यही पार्लियामेन्ट सिस्टम ठिक छ भन्ने उनका चाहिँ बाजे बराजुले गरेको कुरा त्यही नै चाहन्छन्। गर्दाखेरि काङ्ग्रेसले अब सरकार यसरी बनाउँ भनेर गर्दाखेरि यी सबै लोभमा डुबेर माओवादीले पनि तोइदियो, एबर्सन नै गराइदियो हाम्रो सिस्टम। मानेको थियो माओवादीले, एमाले पनि मानेको थियो, उसले पनि एबर्सन गरिदियो। काङ्ग्रेसको चाहिँ पछि लगाएर त्यो गरिदियो। रिजल्ट के भयो भने अहिले संविधान नयाँ आउँदाखेरि त्यो सिस्टममा गयो भने सानो पार्लियामेन्ट हुन्थ्यो, प्रत्यक्ष प्रणालीको चाहिँ नि राष्ट्रपति या प्रधानमन्त्री हुन्थे र तिनलाई रिकल गर्ने, तिनमाथि अभियोग लाउने, जस्तो अहिले पनि हामी लाउन सकिन्छ नि अभियोग। तर पनि जनताले सही निर्णय त गर्न सक्ने रहेनछ नि त सर। 62-63 पछि माओवादीले जनताले जिताए, माओवादीले केही गर्ला भनेर आशले, तर माओवादीले गरेन। प्रत्यक्ष कार्यकारीमा पनि अब जनताले चुनेको व्यक्ति खराब भइदिएको खण्डमा त झन् देशले दुर्दशा। खराब व्यक्ति भयो भने त कहिले पनि केही पनि काम लाग्दैन। खराब डक्टर भयो भने औषधि उपचार राम्रो हुँदैन। खराब त्यो त खराब भएपछि कसरी दिने, खराब कुकुरै भयो भने तपाईँसँग काम लाग्दैन नि। त्यसपछि खराब व्यक्तिको नै हाम्रो सिस्टम खराब व्यक्तिबाट चल्ने नै हो भने त यो सिस्टम नै खत्तम छ। हामीले कुनै पनि सिस्टम त्यसलाई त मान्छेले राम राज्य भने नि त, राम जस्तो मान्छे। आज म भन्छु तपाईँ भन्नु साउथ अफ्रिकामा डेमोक्रेसी चलेको छैन त, कस्तो व्यक्तिले ल्याइदिए नेल्सन मण्डेला जसले। सिङ्गापुरमा डेमोक्रेसी छ नि त, पुरै डेमोक्रेसी छ, अलिकति कडै छ नि त डेमोक्रेसी, ली कुआन युले ल्याइदियो नि त। एउटा युगमा 30 वर्षको अन्तरालमा उनले सिङ्गापुरलाई कता ल्याइदिए। अब भारतमा भने त्यत्रो विशाल भारत, त्यत्रो गरिबी, त्यति कहिले मुसलमान राज्य गरे, कहिले बेलायती राज्य गरे, तितर पितर राज्यमा जे भए पनि महात्मा गान्धी जस्तो मान्छे आएर त आज भारत त भारत बन्यो नि त। आज प्रगति भयङ्कर छ नि त। माओसेतुङ त्यो खत्तम थियो। चाइना त जब बेलायती र फ्रेन्च यिनीहरू सबै त भाग बन्न गरिसक्यो त्यत्रो चाइनालाई। आज माओसेतुङ एकजनाका चाहिँ हेर्नुहोस् त कहाँ पुऱ्याए। त्यस्तो नेता पनि हामी जस्तो हाम्रो यहाँ बिपी कोइराला भावे, किङ महेन्द्र मात्रै भावे, अलग अलग दुईवटा भावेदेखि काम लाग्थ्यो त दुईवटा सँगै पढ्थे। अब मदन भण्डारीले चान्स पाएन हेर्नुहोस्, त्यो पनि हामी एक्सपेक्ट। अब पुष्पराजले हामी चान्स पाएन। गर्दाखेरि म के देख्छु भनेदेखि सिस्टमलाई डोराउने व्यक्ति पनि राम्रो चाहिँदो रहेछ र त्यो सिस्टम पनि देश सुहाउने हुन पर्दो रहेछ। तपाईँले भन्नुभयो चाहिँ नि हो खराब व्यक्ति हामीले चुनेर पठायौँ, त त्यो बेलामा के हुन्छ भने हामी हरेक जनताको अपनत्व हुन्छ त्यो व्यक्तिमा। अहिले के भयो, म चुनेर पठाउँछु, म भन्छु कलाई चुनेर पठाउँछु, त्यो व्यक्ति पार्लियामेन्टमा जान्छ। अब त्यहाँ भाग बढ्न हुन्छ, ऊ त कहिले पनि राज्य गर्दैन, उसको हातै छैन। अर्को मान्छे आउँछ जो डकैती गरेर बुथ क्याप्चर गरेर आइरहेको हुन्छ, ऊ प्रधानमन्त्री नै बनिन्छ भनेदेखि हाम्रो त्यो सिस्टममा त हाम्रो हातै के र रिकल गर्ने पनि व्यवस्था भएन। तर मैले कार्यकर्ता चुन्न पाएँ भनेदेखि त पूर्व पश्चिम उत्तर दक्षिण, राईले, लिम्बूले, नेवारले, मधेसीले, पहाडले हामी सबैले एउटै व्यक्ति चुन्छौँ, दुईजना मध्येमा एकजना चिन्छौँ र त्यसमा हाम्रो अपनत्व हुन्छ। हामी उसलाई चाहिँ भन तिमीलाई हामीले चुनेको हौँ, तिमीलाई नै चुनेको हो भन्न पाइन्छ नि। अहिले त के भने मैले तिमीलाई चुनेँ, उसले भन्छ मैले के गरेँ, म त पार्लियामेन्टमा छु, माइनोरिटीमा छु, राज्य त अरू गरिरहेको छ भन्न पाउँछ चाहिँ। हामीलाई यो यो खालको हाम्रो पार्लियामेन्ट्री सिस्टम आजको दोहोर्ने भएको छ, व्हाइट एलिफेन्ट भएको छ। आज हेर्नु त 600को चाहिँ पार्लियामेन्ट के काम हामीलाई, 500को पार्लियामेन्ट हामीलाई सबै देखाएर म खालि भत्ता बढाइरहेका छन्, पैसै खाइरहेका छन्, अनिखेरि प्रदेशमा त्यही भइरहेको छ भनेदेखि हामीलाई यस्तो सिस्टम चाहिएन। अब एउटै व्यक्ति चुनेर पठाउँ, हेर्नुहोस् सानो पार्लियामेन्ट बनाऊ, अनिखेरि हेर्नुहोस्
यो सिस्टममा हामीले प्रशस्त ट्राई गरिहाल्यौँ 30-40 वर्ष ट्राई भइसक्यो अब कति ट्राई गर्ने कमसेकम अर्को सिस्टममा त दिउँ ट्राई केही त गर्नु पर्यो नि अब सधैँ डिक्टेटरसिप ल्याएर अब राणा शासन चलाऊ शासन चलाऊ भन्नु त भएन त्यो त गर्नै भएन भनेदेखि लोकतन्त्र पनि चाहियो जनताको आवाज पनि चाहियो साथसाथमा शासन पद्धति पनि ठिक हुनु पर्यो शासक पनि ठिक हुनु पर्यो त यो त मैले धेरै कुराको आशा त गरेँ त्यो सबै त मिल्न सक्दैन जे भए पनि कहीँ त सुरुवात गर्नु पर्यो अहिलेको अवस्थामा अहिलेका नेता र अहिलेको सिस्टमबाट नेपाल चाहिँ चल्न सक्दैन यो पक्का कुरा त्यसो भए अबको दिनमा नेपालले छिट्टै नै एउटा विकल्पको एकदमै जानुपर्छ संशोधन गर्नुपर्छ पार्लियामेन्टमा अहिले 2/3 मत छ संशोधन गरौँ एमाले मानेकै थिए प्रचण्डले माओवादीले मानेकै थिए यिनीसँग 2/3 मत छ कांग्रेस पार्टीको जसले पहिले यिनीलाई इन्फ्लुएन्स गरेर आवर्षण गरिदिएको थियो हाम्रो चाहिँ नि राष्ट्रपति प्रणाली या प्रधानमन्त्री प्रणाली जुन भनेको थियो त्यो आवर्षण गरेको थियो अब कांग्रेसको भूमिकै छैन भनेदेखि त अहिले यिनको हातमा सबै थोक छ र यिनलाई साँच्चैकै विश्वास छ मुलुक अगाडि लग्ने हो भनेदेखि संशोधन गरौँ न अहिले 2/3 मत छ गर्न सकिहालिन्छ अब त्यो पनि केही पनि के हो भन्ने स्थितिमा पुगिसक्यो नि त फेरि नेकपा पनि त के अरे के हो भन्ने स्थितिमा पुगिसक्यो हो अहिले त त्यही त भन्छु नि उनीहरूको के गर्ने हो भन्ने स्थिरतालाई भनेर यिनलाई हामीले इलेक्सन गरेको हौँ यिनकै कारण त अझै अस्थिरता पनि चरम सीमामा पुगिसक्यो र त्यो अस्थिरताले मात्रै के बिगारेको थिएन त्यो अस्थिरतामा टेकेर सबैतिर मनपरी तन्त्र अराजक तन्त्र भ्रष्टाचारी तन्त्र तस्करी तन्त्र सबै तन्त्र मर्डरको तन्त्र सबै भइसक्यो बलात्कारी तन्त्र यही अस्थिरतामा टेकेर भइराखेपछि अब हामीले सहन नसक्ने अवस्थामा पुगिसक्यौँ अब नेपाली जनताले सहन नसक्ने अवस्थामा पुग्यो अब हेर्नुहोस् यसमा अहिले आएर हेर्दाखेरि विकास र समृद्धि त फगत जनता भुलाउने नारा रहेछ भन्ने कुरा त जनताले बुझ्यो नि त सर त्यो त पक्का अहिले विकास ओलीजी आउनु बित्तिकै के आश्वासन दिनुभएको थियो खै त एउटा पनि पुरा भएन नि सुरुमा रोगी भएर पुरा भएन त पछि त रोगी होइन पुऱ्याउनु पर्थ्यो अब त्यो पनि भएन हेर्नुहोस् भनेदेखि अहिले त नारा कुरा के रहेछ भने मै बनौँ मै खाउँ मै लाउँ मेरा आसेपासे बनौँ मात्रै रहेछ चुरो कुरा त सबैको त्यही मात्रै रहेछ हेर्नुहोस् तर बाहिर देखाउने दाँत चाहिँ नि जनताको लागि हामी गर्ने जनताको लागि हामी घर दैलोमा पुर्याउने जनताको लागि हामी सेवा गर्ने जनतालाई हामी चाहिँ सुशासन दिने त्यो देखाउने दाँत रहेछ भित्रभित्र दाँत चाहिँ नि चपाउने दाँत चाहिँ नि आरामसँग जनताको पैसा लुटेर सब राष्ट्रको धन लुटेर यतिसम्म कि रेमिटेन्सबाट त बिचाराले लासले कमाएको धन पनि यहाँ चाहिँ नि दुरुपयोग गरेर चाहिँ नि आज यिनीहरूले हामीमा राज्य गरिरहेका छन् त्यसैले अब यो पद्धति र यो सिस्टम नै चाहिँ नि र यो नेताहरू अहिलेका चाहिँ नि देखाए के भने हामी बिल्कुल बेकम्बा गरेछ भने देखाइदिए तर अहिलेको आजकै दिनमा हुनु चाहिँ तत्काल सबै चेन्ज त हुन सक्दैन रातारात हुन सक्दैन तब हामीले के एक्सपेक्ट गर्नु पर्यो भन्दाखेरि यो सरकार सप्रिनु पर्यो सरकार सब कम्युनिस्ट पार्टीको झगडा बन्द हुनु पर्यो सप्रिन पर्यो लगभग 3 वर्षको अन्तरालमा यो सरकारले अपेक्षा गरे अनुसार के जनताले पाए सर धेरै कुरा पाए अराजकता पाए तस्करी पाए मनपरी तन्त्र पाए बलात्कारीको तन्त्र पाए अपहरणको पनि यहाँ अवस्था आइसक्यो के पाएनन् हो चाहिने कुरा पाएनन् असल कुरा पाएनन् हामीले घर घरमा ग्यास त पाएनौँ नि हामीले बिना पानी त खान पाएनौँ नि हाम्रो संसारमा हाम्रो देशको इज्जत त माथि बढेको हामीले देख्न पाएनौँ नि हामीले आफ्नो भएका वर्षौँदेखिका मित्र पनि शताब्दीदेखिका मित्रलाई पनि अहिले हामीले दुश्मन बनायौँ नि सो हामीले पायौँ धेरै कुरा पायौँ त अनफर्चुनेटली मुलुकलाई सुशासनतिर जानेतर्फ केही पनि पाएनौँ त्यसो भए हामीले कुटनीतिमा हामी चुक्यौँ कम्प्लिटली विकासका परियोजनाहरूमा चुक्यौँ गेम चेन्जर परियोजना भनेर जसरी 35 वर्षदेखि मेलम्चीको परियोजनाको कुरा गरिरहेका छौँ सिक्टा सिँचाइ भयो अरुण तेस्रो भयो यिनी परियोजनाहरू पनि लथालिङ्ग भयो अस्तव्यस्त भयो आज विदेशमा 80 लाख युवाहरू रोजगारविहीन भएको अवस्थामा छ कोरोना पछिको नेपाल त झन् भयावह हुने हो कि भन्ने भइसक्यो आर्थिक मन्दीको अवस्थामा देश गइसक्यो प्रति व्यक्ति आम्दानी $1000 पनि छैन हामीसँग अब देश त निकै नै भड्कालोमा पुग्यो भन्ने त चिन्ता त भइरहेको छ नि भड्कालोमा त हामी जान त निश्चित छ त्यसमा हामीले सहयोग पाउन सक्थ्यौँ हाम्रो छिमेकीहरूसँग पनि राम्रो सम्बन्ध राखे भए त जसले हामीलाई सधैँ मद्दत गरेको थिए 1950 दुई देश बीचको बजार व्यवस्थापन गर्न सकेको भए पनि हामीले धेरै हुन्थ्यो हेर्नुहोस् हामीले भारतसँग त
हाम्रो 1950 मा जब हाम्रो चाहिँ रेभोल्युसन भयो नि, त्यो रेभोल्युसनको चाहिँ नि ल्याउने कारक त भारत त थियो नि। त्यो बेलादेखि भारतले हामीलाई चाहिँ सहयोग गरेको थियो। यति वर्ष गरेको भारतलाई आज हामीले दुश्मन बनाइदियौँ र हाम्रो छिमेक ओपन बोर्डर छ फेरि त्यहाँ भनेदेखि त्यतिसम्म हामी तल गिर्यौँ के। हामीले भारतलाई दुश्मन बनायौँ कि अथवा भारत आफै नेपाल प्रति हेपा प्रवृत्ति थियो, त्यसको हेपा प्रवृत्तिको एउटा चरम सीमा ठुलो मुलुकले सानो मुलुकप्रति हेपा प्रवृत्ति जहिले पनि हुँदो रहेछ। यो यहाँ मात्रै होइन, अमेरिकामा र मेक्सिको हेर्नुहोस्। अब अमेरिका र क्यानाडा त्यत्रो शक्तिशाली त्यो धनी मुलुक छ, त्यही पनि अमेरिकाको हेपा प्रभाव ऊ पनि परेको छ। तर भूगोल सानो भए पनि राष्ट्रियता त सानो हुँदैन नि। कहाँ हुन्छ त? तर राष्ट्रियता मेरो हो, हेपा त उसले गर्ने हो। ठुलो राष्ट्र भारत जस्तो ठुलो राष्ट्र, उसको अर्थतन्त्र, उसको आर्मी, उसको चाहिँ अब प्रगति भनौँ न, र हाम्रो नेपालको हाम्रो भूगोल हाम्रो गर्दाखेरि नेचुरली उसले हेपा प्रवृत्ति देखाउँछ। यसमा देखाउँदा भट्टारमा त त्यो हेपा प्रवृत्ति रोक्ने एउटै उपाय त्यो मित्रता। हामीले राम्रो मित्रता कायम गऱ्यो भने त अहिलेसम्म चलेकै थियो नि त। तर हामीले त्यो भूगोल नेपालको नक्सामा नसमावेश गरेको भए त राम्रो सम्बन्ध हुँदा होइन। त्यो त्यसले त केही गरेकै होइन भने त्यो त ओलीजीको यो क्याम्पेन मात्रै हो कि त्यहाँदेखि त्यो जमिन हाम्रो हो भन्ने कुरा भारतलाई राम्रो थाहा छ। तर हामीले नै 60 वर्ष वास्तै गरेनौँ। तपाईँको जग्गा त्यहाँ बगलमा छ र तपाईँ आँखा चिम्लेर बस्नुभयो र तपाईँ विदेशी हुनुभयो, त्यहाँ ल्याएर अर्कोले घर बनायो भनेदेखि र तपाईँले 10 वर्ष त्यो घर छुनु भयो भनेदेखि तपाईँले त्यो घरै तपाईँ जग्गै खतम पार्छ, तपाईँको घरै जान्छ। तपाईँ कानुनमा जतिसुकै मुद्दा लडे पनि त्यो घर तपाईँ निखल्न गाह्रो हुन्छ तपाईँलाई। यहाँ हामीले नेपालले 60 वर्ष के हेरेर बस्यो त? उनको त आर्मी ल्याएर मिलिट्री ल्याएर त्यहाँ बस्यो 60 वर्ष। त इन्डियालाई थाहा छ कि त्यो हाम्रो भूभाग हो, त उसले त्यो बेलामा कसरी बस्न पायो? अब त्यो बेलाको राज्यलाई थाहा होला। तर आजको दिनमा त ओली पहिले पनि प्रधानमन्त्री भएको होइन, ओली पहिले परराष्ट्र मन्त्री भएको कि होइन? त्यसै बेलामा त यो सुरु भएको यो सडक जोड्ने कुरा चाइनासँग हाम्रै भूभागबाट सडक लगेर चाइना जोड्ने कुरा त ओलीजी पहिलोचोटि परराष्ट्र मन्त्री हुँदाखेरि त आइसक्यो त्यो न्युज त। त्यो बेलामा किन उहाँले बोल्नु भयो त? त्यो चुप लगाएर सबैजना बस्यो नि त। अहिले हो इन्डियालाई पक्का थाहा छ त्यो जग्गा हाम्रो हो, त्यसैले उनले भने हो ठिक छ हामी टेबलमा आउनु तयार छौँ भनिसकेका थिए। त्यहाँबाट कोरोना आयो, कोरोना पछि आउँछु भने अब त्यो बेलामा चाहिँ हाम्रो यहाँ पछि अब त्यहाँबाट चाहिँ नि होइन तुरुन्तै गर्छु भन्न थाले। अब उसले पनि 60 वर्ष पर्खेको ठाउँमा किन तुरुन्त गर्थ्यो गरेन। त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले कसरी देखाउन सक्नुभयो? यो दोहोरो चरित्र भएन र सर तपाईँले? उहाँले देखाउन सके होइन भन्नु होला। यो जग्गा हाम्रो थियो। इनफ्याक्ट कति पहिलेदेखि यहाँका विज्ञहरूले यो नक्सामा हाल भनेर कहिलेदेखि भनेका रहेछन्। यो हाम्रो विज्ञहरू छ नि, यो सिमानाको विज्ञहरू 3-4 जना हुनुहुन्छ नि, उहाँले त पहिलेदेखि यो कुरा भने रहेछ। कसैले कुनै सरकारले नटेराइ रहेछ। अहिले ओलीजीले अहिले ठिक्क अब चान्स पाउनुभयो, कम्युनिस्ट पार्टीको सरकार छ, 2 तिहाईको सरकार छ, पार्लियामेन्ट उसमा छ। सो उहाँले हाल्नुभयो, उहाँले हाल्यो होइन कि कम्युनिस्ट पार्टीको र सरकारले हालेको उहाँले श्रेय उहाँले पाउनुहुन्छ, प्रधानमन्त्री हो नि त। ओके, तर त्यो हाल्दैमा भारत त्यति क्रुद्ध भएको होइन कि किनभनेदेखि उसलाई पनि थाहा त्यो विवादित हो र आएर चाहिँ हाम्रो जग्गा हो त्यो सुगौली सन्धिबाट। तर टेबलमा बस्न तयार थियो नि त। तर यहाँ के भइदियो भनेदेखि त्यसपछि गएर हरेक कुरामा चाहिँ आएर हुँदा ओलीजीले जानी उसलाई घोचपेच गर्न थाल्नुभयो र उसलाई कहाँबाट सबभन्दा परेको त्यो भूमि हाल्यो भनेर होइन, भूमि हाल्यो भने आजसम्म अब त्यसलाई गुण र अवगुण जेसुकै दिनुहोस् सबै त्यो ओलीमा छ। किनकि एउटा नेतृत्वको गल्तीले गर्दा देशले एउटा युगसम्म नै ठुलो धोका पाउँछ, जनताले धोका पाउँछन्। अब त्यही भइरहेको हो सर। अब त्यही हो कुरा, त्यही त मैले भन्ने ओलीजीले आफ्नो स्वार्थको लागि यो भारतसँग सम्बन्धको बारेमा ओलीजीले आफ्नो निजी स्वार्थको लागि हामी नेपालीहरूलाई वर्षौँसम्म भारतसँग हामीले दुश्मनी मोल्दिनु भयो। भारतसँग दुश्मनी मोलेपछि हामीले साह्रै धेरै दुःख पाउँछौँ। हेर्नुहोस्, हामी पहाडमा बसेकाले पनि दुःख पाउँछौँ, तराईमा बसेकाले पनि दुःख पाउँछन्। समस्त रूपमा हेर्दाखेरि नेपालीले दुःख पाउँछन्। ओलीजीको निजी स्वार्थले गर्दाखेरि हामी सबैले अब दुःख पाउने भयौँ। उहाँ त सधैँ अब उहाँलाई त भारतले सधैँ गाली गर्नुभयो, तिमीले हाम्रो राष्ट्रिय चिह्नमा हेप्यौ, तिमीले गिजायौ, तिमीले त रामलाई हाम्रो बल्ल राम जन्मभूमिको त्यत्रो मुद्दा खेपेर त्यति वर्ष कति मान्छे मरेर
अहिले आएर बल्ल तल सुप्रिम कोर्टले जो दियो डिरेक्सन कत्रो त्यहाँ उत्खनन भएको छ कत्रा कता विज्ञहरूले त्यहाँ आफ्नो ओपिनियन दिए वर्षौँसम्म सुप्रिम कोर्टमा मुद्दा चल्यो मुसलमानसँग त्यत्तिको लडाइँ पऱ्यो आखिरमा मुसलमानले पनि माने र सुप्रिम कोर्टले पनि त्यो दियो त्यो दिएपछि त्यति गरेर भर्खर राम जन्मभूमिमा पुगेर त्यहाँ अब शिलान्यास गरे ठ्याक्क त्यही बेलामा ओलीजीले क्या टाइम मिलाउनु हुँदै कि मैले माहिर पोलिटिसियन ठ्याक्क त्यही बेला भनिदिनु भयो राम त यहाँ नेपालमा जन्मिया हो राम नेपाली हो भनिदिनु भयो अब त्योभन्दा ठुलो चाहिँ नि राम नेपालमा जन्मेका हुन् भनेर जसरी भन्दाखेरि भारतीयहरूको आत्मसम्मानमा ठेस पर्छ त्यसै गरी भारतले पनि त बेला बेलामा बुद्ध भारतमा जन्मेका हुन् भनेर हामीले त्यसको रिभेन्ज लिन खोज्नु भएको हाम्रो त्यही सोच्नु पर्दैन थियो भारतले सुरुमैदेखि जब बुद्ध भारतमा जन्मे भनेको थियो नि त्यो बेलामा हाम्रो कति ठेस पुगेको थियो त्यो हाम्रो मनमा छ नि होइन र त्यो बुझ्दै त्यो के हामीले चाहिँ टिट फर ट्याट गरे हो त उसले भने म पनि भन्छु ठोक्या हो त हामीलाई त्यो त थाहा छ नि हाम्रो बुद्धलाई उनले आफ्नो भन्दाखेरि हामीलाई के लाग्यो भन्दाखेरि आज उनको राम भने त देशव्यापी रूपमा बाबा बिजेपीको त र हिन्दुत्वको त राम त एकदम एउटा ठुलो महान चाहिँ नि पोलिटिकल शक्ति भनौँ धार्मिक शक्ति हो राम जन्मभूमिको त्यत्रो इस्यु चलेको बेलामा अहिले आएर प्याट्रो भन्नु त्यो चाहिँ नि अनि अहिले हरेक नेपालीलाई जे परेको थियो बुद्धको कुरा गर्दाखेरि उनलाई त्यो नपर्ला र हामीले बुद्ध हाम्रो हुन् भनेर उनले त्यो उल्टो कुरा गर्दाखेरि हामीले धेरै भारतलाई के गर्न सकेनौँ हामीले भारतले के गर्न सक्छौँ हामीसँग केही छैन खास भारतसँग त तर भारतीयहरू एक हाम्रो शत्रु भन्दाखेरि हाम्रो के अवस्था होला मलाई भन्नुहोस् त अब नाकामा भारतीय सरकारले के पनि गर्नु पर्दैन नाकामा एक भारतीयले चाहिँ नि हामीलाई भन्ने भएको चाहिँ ए तुम नेपाली अब आवत जावत गर्नेलाई पनि त्यहाँ लुटपाट हुन्छ मलाई थाहा छ तिमीहरू रामलाई गर्ने राम जन्म हाम्रो लिने बुद्धको त्यो गर्दाखेरि हामीले त्यो सबै केही पनि गर्न सकेनौँ गर्ने हामी क्षमता पनि छैन के गर्ने हामीले त उनको त हाम्रो त आवत जावत ती छ अब सरसामान तीबाट आउँछ खानापिना तीबाट आउँछ डिजल पेट्रोल तीबाट आउँछ हाम्रो के त्यहाँबाट आउँदैन भन्नुहोस् चाइनाबाट के हदसम्म मात्रै आउँछ भनेदेखि त्यस्तो चिराउने काम गरेपछि ओलीजीले आफ्नो त दुनो सुझाउनु भयो तर बुद्ध हाम्रो होइन नेपालीको होइन भन्दाखेरि जुन हामीलाई दुःख लागेको थियो त्यो कुरा ओलीलाई राम्रै थाहा छ कि आज मैले यसो भने भनेदेखि एक उत्तरदेखि दक्षिण पूर्वदेखि पश्चिम एक चाहे जो केरलाको होस् चाहे चाहिँ गुजरात होस् चाहे बङ्गाल होस् एक भारतीयलाई पर्दाखेरि नेपाल चाहिँ नेपालको यो जो गभर्मेन्ट छ उसले चाहिँ नि त्यसमा हामीलाई चाहिँ छोड्दैन त अनफर्चुनेटली हामी नेपाली सबै त्यसमा पऱ्यौँ अब यसैसँग एउटा प्रसङ्ग जोड्न चाहन्छु सर भारतले 2072मा नेपालको संविधानप्रति असन्तुष्टि जनाएर अस्वीकार गर्दै उसले नाकाबन्दी पछि बिहोर्यो अब अहिलेको अवस्थामा भारत पनि एकदमै रुष्ट भएको त छ नि सर यो कालापानी लिपुलेख लिम्पियाधुराको भूगोल होस् अथवा रामको प्रसङ्गलाई लिएर होस् अथवा यावत विषयलाई लिएर यो अवस्थामा भारतले तत्कालै एक्सन नचाल्नलाई कसरी हेर्न मिल्छ सर अथवा त्यो एउटै ठुलै स्ट्राटेजी अनुसार उसले केही एउटा खेल खेल्दैछ भारतले हजुर नै भारतले त के पनि भारतले के टेबलमा आउँदैन यो पक्का छ कि भारतले धेरै खेल खेल्दैन भारतले हरेक नेपालीलाई चिराउनु छैन हेर्नुहोस् एक भारतीयको मनमा त हामीप्रति त दुश्मनी त भइसक्यो तर भारतको सरकारले अहिले जानी नेपालीलाई चिराउनु चाहिँ खोज्दैन उनले भारतको गभर्मेन्ट अफ भारत जुन मोदी सरकार जुन छ त्यसले नेपाललाई र नेपालीलाई चिराउनु चाहिँ चाहँदैन त उसले यो सरकारप्रति उसले राम्रो नजर राख्दैन र यो सरकारसँग ऊ वार्ता गर्न चाहिँ आउँदैन ओलीजी रौन्जेलसम्म यो सरकार चाहिँ वार्ता गर्न ऊ आउँदैन तर अनफर्चुनेटली फर देम उनको लागि अनफर्चुनेटली ओलीजी त यहाँ विकल्पै छैन हामीसँग अहिले केन्द्रीय स्तरमा वार्ता गर्नै चाहन्न उसले अहिले गर्दै पटक कालापानीको प्रसङ्गलाई उठाउँदाखेरि अनधिकृत रूपमा आवत भइरहेको छ भनेर स्थानीय रूपमा उसले जसरी पत्रचार गर्नु भनेको यसलाई कसरी हेर्नु तपाईँ भन्नुहोस् न मलाई त्यो कालापानी एरियामा जो हामी लिपुलेख अहिले त्यति हामी ठुलो अहिले एकदमै राष्ट्रियको कुरा गरेका छौँ त्यो ठाउँमा तपाईँ त्यहाँका नागरिकसँग गएर सोध्नुहोस् त यो 60 वर्ष नेपालले कति उनलाई के दियो भारतले कति दियो त्यो सोध्नुहोस् त उनलाई भारतले सप्लाई त भारतबाट गरिरहेको थियो पनि नेपालीको गभर्मेन्टले कुनैले पनि वास्तै गर्दैन 60 वर्ष चुप्लाएर बसे र त्यहाँको जनताले भन्छ जो जनता जो बच्चा 1 वर्षको थियो 60 वर्ष उमेर पुगिसक्यो उसले त आफूलाई भारतीय भन्टानिसक्यो
को भारतकै आर्मी छ, भारतकै बसोबास छ, भारतकै सब नेपाली त वास्तै गरेन भने एकचोटि जनगणना गरेर भनेको छ, त्यो पनि पक्का हो कि होइन भन्ने कुरा परिसक्यो यहाँ। त्यसैले त्यहाँ त 1 वर्षको बच्चा त 60 वर्ष पुगिसक्यो अहिले। देश भनेको भूगोल मात्र होइन, जनता पनि हो। त्यही भएर जनताले त्यही त अहिले साँच्ची भन्नु भने त त्यहाँको जनतालाई हामीसँग राम्रोसँग नेपाली भनेर उनले चाहिँ नि त्यो आडमा हामीले राख्न सकेपछि उनले नै विद्रोह गर्थे भारतसँग, उनले उठिहाल्थे नि। छैन अहिले कहाँ त्यो अवस्था हुनु। हामीले काठमाडौँबाट त विद्रोह गर्नै पर्दैन थियो। उनीहरूले थत यो त हाम्रो भूमि हो, किन आएको तिमी इन्डियाहरू भाग यहाँबाट भनेर आज होइन 50 वर्ष अगाडि भगाइदिन्थे, 55 वर्ष अगाडि भगाइदिन्थे। तर नेपालले कहिले पनि उनलाई तिमी नेपाली भन्नै केही गर्दैन। उनको कुनै विकास नेपालबाट भएन। जे विकास जे गरे होलान् त्यो उताबाट भएको छ होला कि नेपालीपन त्यहाँ होला। त्यो त भए चाहिँ हुन्छ नि। कल्चर त हाम्रो भूमि हो नि त, त्यो हाम्रो भूमि हो, हाम्रो कल्चरल एस्पेक्ट त्यहाँ छ। तर पोलिटिकली उनीहरूले यसरी त्यहाँ गरिदिए, समाजमा यसरी भारतीयहरू फैले 60 वर्षदेखि त्यहाँ सबैका 1 वर्षको बालक त 60 वर्ष नि भारतको अन्डरमा बसिरहेको छु। उसले अहिले कसरी मानोस् कि म नेपाली हुँ भनेर, र उसले भारतलाई कसरी खेदोस् त। तर हामीले त्यो बेलादेखि भारतले आएर बसोबास गर्यो, हाम्रो चित्त बुझेन त। हाम्रो तत्कालका सरकार र त्यसपछि अहिलेसम्म सरकारले त्यहाँ भित्र किन भिजेन। एक्जाम्पल दियो माओवादीको युद्धकालमा मान्छेहरू माथि भेगा पुग्यो कि माओवादीहरू। त्यो बेलामा थाहा छ नि त्यो जग्गा त हाम्रो भनेर। त्यस बेलामा किन कुनै पनि माओवादी त्यहाँ माथि पुगेको चाहिँ हाम्रो जग्गा भने किन त्यहाँ त्यो कडाइ गरेन? किन उनीहरू त भारतसँग मिल्नु थियो। पछि विप्लवको ग्रुप हेर्नु कस्तो विडम्बना छ भने, पछि विप्लवको ग्रुप जब यो कालापानीको मुद्दा चल्यो नि, लिपुलेको विप्लवको ग्रुपले त्यहाँ गयो नेपालबाट झन्डा लिएर नेपाल गाड्न भनेर। हाम्रै नेपाली चाहिँ नि त्यहाँको अधिकृतहरूले, सेनाले, सुरक्षा बलले यिनलाई रोकेर अरेस्ट गर्यो। र ती अरेस्ट भएका अहिलेसम्म अरेस्टेड छन्, अहिलेसम्म जेलमा छन्। विचार गर्नुहोस् त, जो मान्छे यहाँबाट च्याउ गरेर हाम्रो भूमि हामीले हालेर खुब गर्नु, जो झन्डै गाड्न गएका तिनीहरूले भएको त उसले चाहिँ अहिलेसम्म जेल ठोकेको छ भनेदेखि ठिक थियो। विप्लवको ग्रुप त्यहाँ गएर झन्डा गाडे भए हामी यहाँ काठमाडौँमा चुप ल्याएर बस्यो भए त ठिक छ, भारतले उनीहरूमा कारबाही गरौँ न। तर कमसेकम नेपालबाट कसैले केही त गर्यो, ठोस त गर्यो। खालि बोली बक गर्दै गरे होइन नि। हामीले हाल्यौँ भने चिच्यायो भने उनी त केही गर्न गएका थिए। तर उनले छोडिदिएको भए त उनी जान्थे होला उनीहरू गोली चलाउँथे। तर विप्लवको ग्रुप चाहिँ नि गोली खान पनि तयार थिए, उनीहरू गएका थिए। माओवादी हुन आखिर तिनीहरू त्यहाँदेखि त्यत्रो माओवादी युद्धमा चाहिँ कसैले बोलेन, प्रचण्ड बाबुराम कसैले बोलेनन्। पछि गएर विप्लवले माओवादीको यति पनि जुन सिद्धान्त बोकेर ऊ गयो राष्ट्रपिता। जति विप्लवले देखायो त्यहाँ ओलीले त्यति देखायो होइन नि त। ओलीले त नक्सा मात्रै हालेछन्, उनले त भूमि फर्काउन सकेको छैन। विप्लवले त भूमि फर्काउन पुगेको थियो नि त उसका ग्रुपहरू त। झन्डा गाड्ने मतलब के, भूमि मेरो भने होइन। त्यो त ओलीले पनि थाहा छ। जब चाहिँ 36 सालको आन्दोलन 34-36 सालतिर जब झापातिर उनीहरू त ठाउँ ठाउँमा चाहिँ लाल झन्डा गाड्दै हिँड्थे नि त। त्यो गाडेपछि त्यो जग्गा आफ्नो भनेर भन्थे नि त, होइन? त्यो झन्डा गाडेपछि त भूमि मेरो भनिन्छ। विप्लवको ग्रुप त्यही गर्न गएको थियो। किन अरेस्ट गरे त? मलाई भन्नुहोस् त। अघि प्रचण्डकै ग्रुपको सरकार छ, ओलीकै छ। ओलीले पनि पूर्वमा झन्डा गाडेकै हो, यिनी पनि झन्डा गाड्न गएको थियो। र नेपालको भूमि सबै विप्लवको ग्रुपले जान्थ्यो नि। के बिगार्छ त? त्यसो भए आवरण र व्यवहारमा फरक कता नि धेरै फरक पऱ्यो नि। तिमी चाहिँ नि भन्छौ नक्सा हालेर त्यत्रो राष्ट्रवाद कुरा गर्छौ, ठिक छ, नक्सा हाल्न पर्थ्यो, हाल्यो, राम्रो गर्यो। तर त्यो नक्साको फर्काउनुको लागि जो झन्डा गाड्न गएका मान्छेहरू चाहिँ नि, जस्तो मान्छे माउन्ट एभरेस्ट चाहिँ झन्डा गाड्न जान्छन्, नेपालको झन्डा फर्काउँछन्, त्यहाँ पनि गर्न गएको लागि किन तिमी रोक्यो त? ओके, भारतीय समाजले अरेस्ट गर्दै तब संसारले त यो देख्न पाउँथ्यो नि। संसारमा त उजागर हुन्थ्यो नि। नेपालीहरू आए, आफ्नो भूमि लिन आयो, तर भारतले उनमाथि गोली चलायो, उनीमाथि दुर्व्यवहार गर्यो, आउँथ्यो नि त मिडियामा त। त्यसले त मुद्दा त चर्काउँथ्यो नि। तर हामी त के हाल्यौँ, चुप पराएर बस्थ्यौँ। अनि के अरू कहीँ हुन्छ? त्यसैले यो गराइ र भराइमा धेरै फरक छ। किनकि सरलाई थाहा छ भूगोलको विषयलाई लिएर संसारमा धेरै युद्ध भएको छ, यसले युद्ध पनि निम्ताएको छ। अहिलेको अवस्थामा हेर्दाखेरि भारत आफ्नो छिमेकीसँग राम्रो सम्बन्ध नभएको देखिन्छ। कहीँ कतै कालापानीकै विषयलाई लिएर भोलि फेरि नेक्स्ट जम्मू कश्मीर त हुने होइन, फेरि द्वन्द्वको अवस्था सिर्जना त हुने होइन भनेर यसलाई हेरिएको छ सर। अब नेपाल भारत बिचको जसरी अहिले स्थिति कमजोर र दयनीय अवस्थाबाट गुज्रिरहेको छ, अथवा निकै नै
युद्ध स्तरमा आवाज बुलन्द भइरहेको छ। यसले गर्दा भोलि युद्ध निम्ति नै हो कि त्यो खतरा छ कि त्यो तपाईले ठिक भन्नुभयो। हाम्रो दुश्मनी यति अहिले बढ्यो कि चाहिँ युद्ध स्थितिमा जान सक्ने सम्भावना चाहिँ छ, जान त जाँदैन, सम्भावना त छ बा, युद्धमा जान सक्ने सम्भावना छ, सम्भावना त छ तर जाँदैन, भ्यू चाहिँ नि छ तर त्यो उम्रिँदैन, यो पक्का हुँदैन। किन भारत र हाम्रो नेपालको चाहिँ नि ओली छोडु न, ओली त आजको भोलि जान्छन्, प्रचण्ड आजको भोलि जान्छन्, हामी नेपाल त छौँ नि, यहाँ भूमि त हाम्रो हो नि, पशुपतिनाथ त हिउँ हो नि, विश्वनाथ त त्यहीँ हो नि, राम जन्मभूमि त्यहीँ हो नि, गर्दाखेरि त्यो युद्ध हामीसँग हाम्रो हुँदैन, त्यो सम्भावना चाहिँ बढिरहन्छ। यस्ता यस्ता नेतृत्वले यस्तो यस्तो कुरा गरिदिएको हुन्छ। अब यहाँ के हुन्छ भने एनी हाउ हामीले भारतसँग सम्बन्ध राम्रो बनाउनुपर्छ, त्यो नबनाउँदाखेरि सारा नेपाली र नेपालले दुःख पाउँछ। चाइनासँग सम्बन्ध राम्रो राख, पहिलेदेखि जे त्यो कायम राख, त्यसलाई चाहिँ हामी लम्पसार परेर चाहिँ तम शरण गरेर हरेकचोटि मलाई मुद्दा पर्दाखेरि जीलाई चाहिँ प्रेसिडेन्ट जीलाई चाहिँ नि यहाँ चाहिँ फोन गरेर चाहिँ नि मिलाइदियो भने चाहिँ नपरोस् के, त्यतिसम्म अवस्था नपरोस् भने मतलब हरेकचोटि यहाँ ओलीजीलाई समस्या पर्दाखेरि प्रेसिडेन्ट चाइनाको प्रेसिडेन्टलाई नै फोन गराएर चाहिँ यहाँ चाहिँ मिलाउँछ नि, त्यो अवस्था त्यतिसम्म हामी नजाउँ। अब अहिले जसरी जति पनि गतिरोध सिर्जना भइरहेको छ यो नेपाल स्वयंले गरेको होइन, चाइनाको इन्फ्लुएन्सबाट भएको भनेर भारतबाट आएको अभिव्यक्तिलाई तपाईँ कसरी लिनुहुन्छ? अब विचार गर्नुहोस् त, उनले पनि के सोच्योस् त, बच्चा आजसम्म भारतसँग जुन हाम्रो सम्बन्ध थियो त्योलाई टोटल बिगारेर यतापट्टि चाहिँ नि चाइनाको देखाउनु अहिले कत्रो यहाँ मुभमेन्ट छ अहिलेभित्र, चाइनाको यहाँ त पोलिटिकल पनि मुभमेन्ट छ हेर्नु, उसको एम्बेसडर कति घुमफिर गर्छ आजकल। पहिले जुन भारतीय एम्बेसडर घुमफिर गर्थे अनि हामी त्यसलाई कति गाली गर्थ्यौँ, आज चाइनिजको एम्बेसडर पनि त्यत्तिकै गरिरहेछ, त हामी कोही पनि गाली त गर्दैनौँ। ओके, ओलीलाई बचाउनलाई दुईचोटि त प्रेसिडेन्ट जीले नै यहाँ फोन गरेको छ भनेदेखि डेफिनेटली इन्डियाले के बुझ्यो भने अब यो सरकार पर्टिकुलर ओली चाहिँ नि, तर हामीले चाहिँ नि यसलाई डाउन गर्नको लागि उतापट्टि पनि अप गर्न गयौँ, त त्यो अप गर्न गएको चाहिँ नि यहाँ खराब हो। डाउन मात्र गरायो भने त हामी झगडा हुन्छ, फेरि मिल्छ, झगडा मिल्छ, तर उतापट्टिको चाहिँ हामी यसरी गऱ्यो चाहिँ अब नेपालको टोटल पोलिटिकल सिस्टम गभर्मेन्ट कम्प्लिट चाइनिजबाट चलेको छ भन्ने कुरा, अनि उनलाई त्यो परेको छ, त्यो पर्यो भने यो कुरा भने। र अहिले हेर्दाखेरि त हो, किन ओलीलाई दुईचोटि समस्या पर्दाखेरि त प्रेसिडेन्ट जीले नै बचाइदिया हो। सो अहिले भन्दाखेरि के भन्दा सारा गभर्मेन्ट माने कम्युनिस्ट पार्टी सारा नभए पनि आखिरमा त चाहिँ चाइनाले चाहिँ त यिनीहरू कायम राख्नुमा त मद्दत गरिराखेको छ। देखेर यहाँ टोलीका टोली चाइना पुगिरहेछन्, अब उताबाट भिजिटहरू भइराखेको छ। त्यसै कारण सबै थोक हेर्दाखेरि चाहिँ हामीले कूटनीतिमा चाहिँ हामीले जुन पर्लक्कै पल्टाइदियौँ त्यो गर्न पर्ने थिएन, त्यसले नेपाललाई आखिरमा चाहिँ गएर हानि नै हुन्छ, हामी नेपालीलाई फाइदा चाहिँ हुँदैन। अब यसै सँगसँगै एमसिसीको मुद्दा पनि टुङ्गिएको छैन सर? के को? एमसिसीको मुद्दा पनि टुङ्गिएको छैन। हाम्रो हवाईको छिमेकी अमेरिकाको सम्बन्धसँगको सम्बन्ध पनि कहीँ कतै बिग्रिन्छ, राम्रो छैन भन्नेमा यति बेला आवाज उठिरहेको छ। अब यसलाई कसरी हेर्ने एमसिसीको मुद्दालाई? एमसिसीको त मुद्दै होइन बा, एमसिसीको मुद्दा थियो भने त यो अघिल्लो वैश्विक हाम्रो त 72 सालमै चाहिँ नि हामीले त्यो एमसिसीको पैसा त बजेटमा हालिसकेका रहेछौँ, बजेटमा चलाइसकेका रहेछौँ। अब त्यो बेलामा त्यो मुद्दा किन नचलायो कसैले? अहिले मुद्दा छ भने त त्यो मुद्दा त्यो बेला पनि थियो, आजको दिनमा मुद्दा छ भने त त्यो बेला मुद्दा थियो। सो 72 सालमा हामीले बजेटमा हालिसकेको कुरा, हामीले पचाइसकेका कुरा अहिले आएर मुद्दा कहाँबाट बन्यो? आखिर हामीले त्यो पैसा लिएपछि अमेरिकी सेना नै यहाँ बसेदेखि अमेरिकाले त्यत्रो इन्फ्लुएन्स गरे त अहिले चाइनिजको इन्फ्लुएन्स हुने थिएन यहाँ। सो प्रश्नै बुझ्यो कि हामीले पैसा पनि लिइसक्यौँ, खाइ पनि सक्यौँ, बजेटमा हालिसक्यौँ, पचाइ पनि सक्यौँ, यति हुँदै पनि चाइनिजको जो इन्फ्लुएन्स छ भनेदेखि त त्यो एमसिसीको मुद्दा कहाँ रह्यो त? एमसिसी यहाँ त के भने एमसिसीले गर्दाखेरि अब हामी एकदम अमेरिकाको अन्डरमा गयौँ, खोइ त म त हामी चाहिँ चाइनिजको अन्डरमा गइसक्यौँ। अब अहिले जसरी एमसिसी नेपालमा पारित हुनको दिन नेपाल सिरिया हुन्छ अथवा नेपालमा अमेरिकाको बिगबिगी हुन्छ, अमेरिकी सेना नेपालमा आउँछ र चीन विरोधी गतिविधि गर्छ भनेर सबै कुरा आइरहेको छ। अब यसलाई कति अतिवादी कुरा भन्ने कि अथवा यो वास्तविकता हो? यसो नि तपाईँले भर्खर मैले त भने नि त्यो पैसा हामी आइसकेको रहेछ, त्यो हामीले बजेटमा हालिसकेका रहेछौँ। त्यस बेलामा ओलीलाई पनि थाहा छ बजेटमा हालेको, भीम रावललाई पनि थाहा छ, सबैलाई थाहा छ, 72 सालदेखि सबैलाई थाहा छ। त्यो पैसा आएको बापत आज हाम्रो चाहिँ नि कति भयो साल भयो, आज हाम्रो चाहिँ नि आएर 77 सालमा आज हामी अहिले 77मा छौँ। 77 सो चिराउनै पक्षमा जाने हो भने त एमसिसी पनि खारिज गरिदियो, के आपत्ति भयो? हामी उसको कति 1/10 या 1/20 त हामीले खाइ नै सकेका छौँ, सो छोडिदियो। अनि हाम्रो इन्फ्रास्ट्रक्चर त्यो जुन
ट्रान्समिसन लाइन पनि भन्दैन, मोटरको अब हामीसँग पैसै छैन, संसारभरि अर्थतन्त्र डाउन छ, त्यसमा अमेरिकाले यत्रो ह्युज हामीलाई एड दिएको छ, लोन पनि होइन एड दिएको छ, त्यो पनि हामी नलिने हो भनेदेखि, अनेक बहाना बनाएर नलिने हो भनेदेखि तब हामी जस्तो खुट्टा बन्चोर हान्ने नेताहरू कहाँ हुन्छ भन्नुहोस् त मलाई। हामी जस्तै त्यत्रो ट्रान्समिसन हामीले चाहिएको छ, बिजुली खपत बढाएर चाहिँ नि त्यो हामी एक्सपोर्ट गर्नुलाई ट्रान्समिसनलाई चाहियो, नेपालभरिको लागि ट्रान्समिसनलाई चाहियो, त्यसको लागि अमेरिकाले त्यसको लागि तोकेर पैसा दिएको छ, सडक बनाउनुको लागि तोकेर पैसा दिएको छ। अब त्यो पैसा हामीले फेरि खाइ पनि सक्यौँ। यति हुँदै पनि अहिले आएर हामी चाहिँ यो बखरा निकाल्छ भनेदेखि फेरि कङ्ग्रेस पार्टीले पनि आपत्ति गराएको छैन, उसको सरकार टाइम चाहिँ भइरहेको छ। ओलीले त भनेकै छ कि अब उसले थाहा छ सबै कुरा। अब यहाँ अब यो उनको आफ्नो भित्रको राजनीति हेर्नुहोस्, यो कम्युनिस्ट पार्टीभित्रको यो अस्थिरताको राजनीतिको यो अङ्ग यही हो। एमसिसी पनि यसैको अङ्ग हो, अस्थिर कम्युनिस्ट पार्टीको राजनीतिमा यही पनि परेको छ। तर केपी शर्मा ओली त लागि पर्नु भएको छ नि त एमसिसी। यसमा त भन्छु केपी शर्मा ओली एकदम करेक्ट हो। यसमा केपी शर्मा ओली लागि पर्नु त कारण छैन, उनलाई त जे भए पनि जसो भए पनि जति अहिलेसम्म गर्न नसके पनि उनलाई त काम केही देखाउनु परेको छ नि त। त्यो पैसा अहिले कमसेकम 2 वर्ष बाँकीमा पनि ट्रान्समिसन लाइन सुरु गरेँ, बाटो सुरु गरेँ भने देखाउनु पाए पनि त केही त देखाउनु पाएँ। इलेक्सनसम्म मैले यति काम त गरेँ भने त देखाउनु पाएँ नि। उनले निजी गरेका काम, अहिले त उनले गरेको काम त केही पनि छैन, मेरामा चाहिँ पहिलेकै हो, अरू पनि सब पहिलेकै हो। सो उनले त देखाउनु पाउँदैन र हो मुलुकलाई पनि प्रगतितिर केही त धकेल्न सक्थे। ओलीको त स्वाभाविक उनले प्रधानमन्त्री हुने। अब यो बाँकी चाहिँ जसको अहिले कुनै उनै छैन, कुनै माने उनको अहिलेको दायित्व नभए मान्छेले प्याक बोलेर के गर्ने। अनि के हो आफ्नो दुनोको लागि चाहिँ अस्थिरता जन्माउने, भित्र चाहिँ ख्याच गर्ने। अब यो त ठिक भएन। अब यो गर्नु थियो भने त 72 सालमा किन नगरे? 72 सालमा अहिले जुन एमसिसीको विरोध गर्ने अरे 72 सालमा बजेटमा हुँदाखेरि किन नगरे त? त्यो म त त्यतिमा प्रश्न त्यतिमा छ। एउटा कुरा सर, जनस्तरबाट एमसिसीको विरोध पनि भइरहेको छ नि सर। किनभने त्यो त मिडियाले गर्दैन त। मिडिया यो अपोजिट ग्रुप जे भनेको होइन, अपोजिटले जे भन्यो, भीम रावलले जे भन्यो, यसले मिडियाले उजागर गरिदियो। अब फेरि के हुन्छ भनेदेखि जेसुकै भए पनि अहिले मान्छेहरू त जो राज्य गर्छ नि उसमा खनिन्छन्। अहिले ओलीमा चाहिँ हामी सबैजना खनिया छ, हामी पनि खनिया छौँ। किनकि बिआरआई आउँदा विरोध भएन, एमसिसीकै त्यही त अनुदानमा विरोध भयो। त्यही त भन्छु नि, यसरी मिडिया म्यानिपुलेट भएको छ। यी जो एमसिसीको विरोधमा छन् यिनीहरूले यसरी बोलेका छन्, यसरी मिडिया म्यानिपुलेट गरेका छन् भने इन्फर्मेसन दिए त यो पटक्कै बोल्दैन कि 72 सालमा पैसा खाइसक्यो, त्यो कोही पनि बोल्दैन। र म पनि पार्लियामेन्ट थिएँ त्यो बेलामा, त्यो कोही पनि बोल्दैन। आफ्नो अवगुण त कोही पनि देखाउँदैन। खाऊ म त सबभन्दा गुणी भन्छन्। अब त्यही पार्टीले चाहिँ नि उता चाहिँ नि चाइनाको बेल्ट एन्ड रोड पोलिसी आउँदाखेरि एकदम चुप खुसी साथ हामी चाइनाको अन्डरमा गयौँ, हामीलाई थाहा छ त्यो बेल्ट एन्ड रोड पोलिसीबाट। अब उतापट्टि चाहिँ नि एमसिसी आउँदाखेरि हामी यत्रो बखेडा, यो नमिल्ने कुरा के, यो चाहिँ देखाउने दाँत चपाउन धेरै फरक। त्यसैले यो एमसिसीको बखेडा त बिल्कुल बेकाममा हो। तर यसरी ब्रेन वासिङ गरिरहेको छ यहाँ अहिले मुलुकमा। एमसिसी पनि बिल्कुलै खराब, त्यति मात्रै होइन भारत पनि एकदमै खराब, ब्रेन वासिङ गरेछ। भारत खराब त नि ओलीजीले ब्रेन वासिङ गर्नुभयो, एमसिसी खराब छ नि भीम रावलले गरिदिए। अब ब्रेन वासिङ गर्दा जनतालाई के गाह्रो रहन्छ? जनतालाई ब्रेन वास गर्नको लागि के गाह्रो छ भन्नुहोस् त मलाई? एमसिसी ठिक छ सबैले भनिदिएको भए ठिक हुन्थ्यो। ठिक हुन्थ्यो, होइन त्यो मात्रै होइन। एमसिसीले यो फाइदा छ, यो फाइदा छ। अहिलेसम्म 5 वर्षमा कुनै सेनाभित्र पसेका छैनन्, अमेरिकाको प्रभाव केही छैन, चाइनाको त प्रभाव देखिसक्नु हो, कहाँ त अमेरिकाको प्रभाव छँदै छैन भनेदेखि यो खालि पेपरमा लेखे पनि यो नहुने कुरा हो, यो हुँदैन भनेर त्यसरी जनतामा गरिदिएपछि जनताले हो बाबा यत्रो ठुलो पैसा आउँदैछ, हामीलाई चाहिएको छ पैसा, हामीसँग पैसै छैन अहिले, अब झन् यो कोरोनाले त हामी खत्तम पारेछ, त्यसैले त्यो पैसा आओस् न भन्ने हुन्थ्यो। अब के भने ओहो हो यो पैसा आयो भने त अमेरिका हामीले खान्छ, ए बाबा चाइनाले हामीले खान्छ भन्ने कुरा छोड, बेल्ट एन्ड रोड पोलिसीबाट अब अमेरिकाले खान्छ भने त्यसो भए मिडियाले मेनिपुलेट गरेर मात्र हो, नत्र एमसिसी परियोजना? मेरो विचारमा एमसिसी परियोजना चाहिँ नि त्यो व्यक्ति जो विरोध गरेका छन्, जसले मिडिया मार्फत कुरा गरिरहेका छन्, तिनीलाई यो मात्रै उनले बताइदिउँ 72 सालमा बजेटमा हाल्दाखेरि उनीहरू कहाँ थिए? उनी पनि सत्तामै थिए, उनी राज्यमै थिए, पार्लियामेन्टमै थिए। उनीहरूले त्यसमा टोटल विरोध गरेर बजेटमा हालेको कुरा किन झिक्न लाएनन्? त्यति मात्रै मेरो प्रश्न छ, अरू केही पनि छैन। त्यसो भए अहिलेको अवस्थामा एमसिसी विरोध गर्नु भनेको विकास विरोधी हो? मेरो विचारमा अहिले एमसिसी विरोध गर्नु भने विकास विरोधी हो। र एमसिसी विरोध गर्नु भने मतलब चाहिँ नि त्यसमा लेखिया कुरा कुनै बुँदा लिएर चाहिँ नि
जनतामा भ्रम फैलाएर अब तिमीहरू अमेरिकनको पुच्छर भयो, अमेरिकनको अन्डर पर्यो, अमेरिकन सेना यहाँ आएर बस्छ भनेर जस्तो ज्यान भ्रम फैलाउने काम भयो। र यो यति पनि भएको छ, यो अमेरिकन सेनाको भनेर भनिएको छ। अब यहाँ कति स्पष्टीकरण आइसक्यो, सेनाको होइन बाबा, यो अमेरिकन गभर्मेन्टले जहिले पनि अमेरिकन गभर्मेन्ट एड दिँदाखेरि एउटा अर्को बडी क्रिएट गरेर दिन्छ कि, कतिपय ठाउँमा गभर्मेन्ट डाइरेक्ट दिन्छ, कतिपय उनले ग्रुप क्रिएट गरेर दिन्छ। यहाँ पनि एमसिसी भन्ने ग्रुप क्रिएट गरेर पैसा दिएको, सो दियो होला, उनको पनि कुनै बाध्यता होला त्यस दिनलाई। तर उठाउन नपर्ने बखेडा थियो, हो उठाउनै परेको थियो भनेदेखि, डरै थियो भनेदेखि जब चाइनाको पनि बेल्ट एन्ड रोड पोलिसी थिएन 72 सालमा, त्यो आएको पनि थिएन, भारतसँग पनि राम्रो सम्बन्ध छँदै थियो, त्यस बेलामा यो हामीलाई एमसिसी चाहिँदैन भनेर फ्याँक्दा भएदेखि हामीलाई कुनै पनि आपत्ति थिएन। किन त्यस बेलामा हामी चाहिँ हो डर थियो, चाइना पनि भित्र पसेका थिएन, चाइनाको त्यत्रो इन्फ्लुएन्समा भएको थिएन, हामीले भारतले पनि त्यो चिराएको पनि थिएन। त्यो बेलामा चाहिँ हो अमेरिका आएर बस्ला कि भन्ने डर हुनसक्थ्यो। तर अब अहिले आएर त चाइनाको यत्रो प्रभाव भारतले चिराइसक्यौँ, अब अमेरिकाले चाहिँ नि आएर के गर्न सक्छ यहाँ भन्ने कुरा आइसकेको छ। हो त्यो पैसाले काम चाहिँ खुब लाग्थ्यो, काम चाहिँ खुब हुनसक्थ्यो, ओलीले पनि काम देखाउन पाउनुहुन्थ्यो। त्यसरी चाहिँ नि यसमा चाहिँ नि म ओलीको पक्षमा छु कि ओलीले जे गरे ठिक छ, हो यसो भन्दाखेरि हामीले गाली गर्ला, तर देशको प्रगतिको लागि खालि नेगेटिभ नाराबाजी मात्रै गरेर हुँदैन, हेर्न पनि पर्छ कि 5 वर्षमा मलाई यतिमा देखाउनु अमेरिका सेना कहाँ आएर बसेको छ नेपालमा, त्यो चाहिँ बताउनु। एमसिए पैसा खाइसक्यो, पारित भएको छैन भिन्दै कुरा, त पैसा त खाइसक्यौँ नि हामीले। अब सर यसै सँगसँगै केपी शर्मा ओली र प्रचण्ड अहिले दुई दिशातिर फर्किनु भएको छ, उहाँहरूको भेट पनि हुन सकेको छैन अथवा स्थायी कमिटीको बैठक पनि अपूर्ण भइरहेको छ, अनुनयको बन्दी भइरहेको छ। अब के हुन्छ जस्तो लाग्छ तपाईँलाई? जो कुरा पहिले थियो त्यो अहिले भइरहेको छ, आजभन्दा 15 वर्ष अगाडि जे थियो त्यो अहिले भइरहेको छ। आजभन्दा गतिशील होइन, गतिहीन भइरहेको। माओवादीको युद्धकालमा प्रचण्ड र ओली के हात समाते थिए, ओलीको विचारमा त यो माओवादी जस्तो खत्तम टेरोरिस्ट कोही छैन भन्ने फरकै हो नि। माओवादी पनि एमालेको खिलाफमै हो नि त, भनेदेखि पहिले पनि उतै भिन्दै दिशामा फर्केका थिए, अहिले पनि फर्किँदैछन्। त्यो बिचको यो त नक्कली जोडाइ थियो, फकत जनता भुलाउने नाटक थियो भन्ने खालि होइन। जनता भुलाउने होइन, जनता भुलाएर आफ्नो दुनो सोझाउने। जनता त भुलाए, इलेक्सनतिर गए जोडिएर, जनताले ओ कम्युनिस्ट पार्टीलाई दिउँ, उसले त के गर्ला, आगे केही पनि भएन। त्यो जनता भुलाउनु खोज्यो, जनता भुलियो, उनले त्यहाँ दुनो सोझाए, बेस्करी सोझाए, पावर त बेस्करी पाए, पैसा पावर कन्ट्र्याक्ट सबै पाए नि। त्यसो भए नेपालमा वैकल्पिक शक्ति नभएरै हो त सर? अब फेरि अर्को चुनावमा पनि अब नेपाली जनताले कि माओवादीलाई चुन्छन् कि एमालेलाई कि कङ्ग्रेसलाई? माओवादी र एमाले अर्को शक्ति त म देख्दिनँ। अर्को शक्ति आयो भने त फेरि डेमोक्रेसी नै खत्तम गर्ने शक्ति आउनसक्छ, त्यो भिन्दै कुरा हो। अर्को शक्ति कुनै कोणबाट यो सिस्टममा सुरुमै भएको थियो नि, यो सिस्टममै मान्छेको वितृष्णा भइसकेको छ। त्यसैले लोकतन्त्रमै वितृष्णा फैलिएर लोकतन्त्र नै बगाएर लगाउनु सट्टा लोकतन्त्रकै भिन्दै खालको पद्धति अपनाएर सुधार गरेर अगाडि बढ्यौँ भनेदेखि सायद हाम्रो लोकतन्त्र हामी गुमाउँदैनौँ। अब अहिले कतिपयले 47 को संविधानको प्रसङ्ग पनि उठाइरहन्छन्, यसलाई कसरी हेर्नुहुन्छ सरले? त्यो बेलामा त त्यो जतिको राम्रो चाहिँ नि कुनै पनि संविधान छैन भन्थे, त्यसै त्यसैमा काम गर्ने मान्छे पछि आएर चाहिँ यो संविधान ठिक भएन त्यसरीमा फेरि आन्दोलन गरेकै हुन्। त्यसैले अब कुन संविधान फर्स्ट क्लासको सेकेन्ड क्लास भन्दाखेरि डिपेन्ड गर्दछ के भने राज्य गर्ने मान्छेमाथि, राज्य गर्ने मान्छे ठिक भयो भने ठिक हुँदो रहेछ, रहन्छ भने रहन्छ। जुनसुकै हेर्नुहोस्, बेलायतमा उनको संविधानै छैन, अमेरिकामा 1 पेजको संविधान छ, बेलायतमा त संविधानै छैन, लिखित संविधानै छैन। त्यसैले असल व्यक्ति भयो, डेमोक्रेटिक व्यक्ति भयो, जे पनि हुन्छ। नभए तपाईँ एक ठेरी नै संविधान लेख्यो भने केही हुँदो रहन्छ। त्यो 46 साल बन्नुहोस्, 62 हो, 63 बन्नुहोस्, जेसुकै बन्नुहोस्, द फ्याक्ट इज चलाउने मान्छे ठिक हुनुपर्छ। हामी कि यहाँ अहिले हेर्दा कि चलाउने मान्छे ठिक भएन, तर यसले गर्दाखेरि लोकतन्त्र नै बगेरै जाला के भने डर भइसक्यो। त्यसो नहुनुको लागि लोकतन्त्रभित्रैबाट हामीले सुधार ल्याएर चाहिँ नि नेपाललाई सुहाउने खालको चाहिँ नि लोकतान्त्रिक पद्धति हामीले अब अपनाउनुपर्छ, छिटो अपनाउनुपर्छ। 2/3 पार्लिमेन्ट त्यो गर्न सक्नुपर्छ, नत्र भने यो पुरा अहिलेको पद्धति अनुसारको लोकतन्त्र यो चाहिँ नि बगेरै जान सक्छ। त्यसो हो भने लोकतन्त्र गयो भने त फेरि अर्को तन्त्र जुन आउँछ त्यो त पुरानैमा ब्याक टु मङ्गल मान्ने हुन्छ। अनि फेरि हामीले साँच्चैकै लोकतन्त्र ल्याउने अर्को 20-30 वर्ष फेरि हाम्रो छोरा नातिहरूले लड्नुपर्ने हुन्छ। त्यसो भए नेपाललाई सुहाउने लोकतान्त्रिक
Yes. पद्धतिको हामीले नेपाललाई सुहाउने, हाम्रो अर्थतन्त्रले धान्न सक्ने, हाम्रो खालको गरिबीलाई हेर्ने, हाम्रो खालको शिक्षा अशिक्षालाई हेर्ने, यो सबै हाम्रो भूगोल हेर्ने, हाम्रो भौगोलिक संरचना हेर्ने, हाम्रो यति किसिमको जनजाति जात हेर्ने, यो सबै कुरा विचार गरेर त्यसलाई ढालेर त्यसको अनुसारको लोकतान्त्रिक पद्धतिमा हामी जानुपर्छ, न कि कसैको ठ्याक्क नक्कल गरेर त्यहाँको फुलेको गुलाब चाहिँ नि यहाँ ल्याएर ट्याक्क रोप्दाखेरि त्यहाँको क्लाइमेटमा भएको गुलाब चाहिँ नि यहाँ मकै नफुल्न पनि सक्छ, फक्रिएर मर्न पनि सक्छ। त्यसैले हामी आफ्नो देश सुहाउने खालको चाहिँ लोकतान्त्रिक पद्धतिमा छिटो गएन भनेदेखि हाम्रो लोकतन्त्र गुम्छ। ठिक छ सर, कार्यक्रमको अन्तिम भागमा छौँ। विश्व दुनियाँको भूगोलबाट सम्पूर्ण दर्शकहरूले त्यो बेला तपाईँलाई हेरिरहनु भएको छ। जाँदा जाँदै देशको चिन्ता गरेका, राजनीतिको अस्थिरतादेखि दिक्क परेका जनताहरूलाई तपाईँ एउटा आश्वासन कसरी दिन चाहनुहुन्छ? अहिले चाहिँ यतिमा थियो, कोरोनाबाट चाहिँ पनि बचिहाल्नुहोस्। कोरोनाबाट बचाउनु सरकारले गर्न पनि काम त धेरै गरेन, त्यही पनि सुधार गरोस् सरकारले। आफ्नो चाहिँ नि अब अलिकति नि आफ्नो क्षमता बढाएर काम गरोस्। सरकारको दायित्व धेरै छ कोरोनाबाट बचाउनलाई, र जनताले पनि आफ्नो बचाउ गरौँ। सरकारले गर्न सकेन, आफ्नो जनताले गर्नै पर्यो, त्यो गरौँ। र यो पोलिटिकल अस्थिरता जुन देखिया छ अहिले, तत्कालको चाहिँ नि विकल्प एउटै मात्र छ, त्यो भनेको चाहिँ नि यो अहिले कम्युनिस्ट पार्टीको झगडा चाहिँ अन्त गरेर चाहिँ नि ओलीलाई चाहिँ काम गर्न दिउँ। ओलीको विकल्प अर्को छैन, अहिले उनलाई काम गर्न दिउँ। 2 वर्ष मात्रै बाँकी छ, त्यसपछि इलेक्सनमा जाने। जनताले त काम गर्न दिइरहेका छन्, तर पार्टीभित्र नै विवाद उत्पन्न भयो। त्यही त भन्छ नि, काम मैले पार्टीभित्रबाट जनताले नगरे भने पार्टीभित्रबाट काम गर्न दिउँ भने मैले पार्टी अहिले त ओलीको पनि त्यही छैन, मलाई पार्टीभित्रबाट गर्नु दिएन। मैले त्यो भनेँ पार्टीभित्रबाट मैले त्यो पार्टीलाई सम्बोधन गरेको छु, जनतालाई होइन। जनताले त कोरोनाको मैले सम्बोधन गरेँ, पार्टीबाट ओलीलाई चाहिँ नि काम गर्न देऊ। 2 वर्ष बाँकी छ, काम गर्न देऊ। अरू उपाय नै छैन, विकल्प हामी छैन। अहिले कोही पनि आउनु सक्दैन। तर ओलीले पनि अब एकदमै मनस्थिति सुधार गरेर आउनु पर्यो। उनको सुधार कम्प्लिटली पर्लक्कै पल्टेर सर्पोले काँचुली छोडेको जस्तो गरेर आउन पर्यो। मनस्थितिमा कम्प्लिटली देशप्रति टोटल समर्पित, भ्रष्टाचारलाई भ्रष्टाचार गरे होइन भन्न पाइँदैन, मित्र राष्ट्रलाई माने शत्रुतामा चेन्ज गर्ने होइन, र हत्या, हिंसा, तस्करी यी सबैलाई रोकथाम गर्ने ठोस कदम चालिदिन पर्यो। र यति सबै गरेर चाहिँ नि खालि बोली मात्रै होइन, गरेर देखाइदिन पर्यो। यति गर्यो भनेदेखि ओली सुध्रेर कम्प्लिट मनस्थिति पर्लक्कै पल्टेर आइदिए भनेदेखि चाहिँ नि 2 वर्षमा ओलीले पनि धेरै काम गर्न सक्छन्। 1 हप्ता त टाइम छ भनेदेखि 2 वर्ष बाँकी छ, त्यो गर्न उनको नेतृत्व गर्न दिउन्। तर केही गरेर ओली अहिले पनि यही अहिलेकै बाटोमा हिँड्नै गरे भनेदेखि उनको विकल्प छैन, मलाई थाहा छ। तर त्यस्तो भए पनि उनलाई चाहिँ नि कम्युनिस्ट पार्टीको नेतृत्व वर्गबाट चाहिँ नि अहिले पनि झन्झन अवस्था बिग्रिँदै लग्यो, ओलीले लग्यो भनेदेखि त्यो अवस्थामा त फेरि यो ओलीलाई पनि हटाउन सक्ने सामर्थ्य राख्न पर्छ कम्युनिस्ट पार्टीले। तर कम्युनिस्ट पार्टीमा त्यो सामर्थ्य भएको आज व्यक्ति पनि देखिन, कमिटीहरू पनि देखिन, जोसुकै हेरे पनि माथिल्लो तहमा 2nd 3rd र्याङ्कमा त्यो मैले देखिनँ। तर त्यही हिसाबले ओली नै अहिले आउनु पर्यो। उनलाई हटाउनु सक्ने अवस्था नभएपछि उनले आउनु पर्यो। सुध्रिएको ओली, काँचुली फेरेको ओली आएर 2 वर्ष काम गरिदिउन्, केही हाम्रो हुन सक्ला। न त भनेदेखि त नेपाल अहिलेको लागि डुब्यो, लोकतन्त्र नै खतरामा छ। हस्, यहाँको विचारले गलत ट्र्याक हिँडेको नेतृत्वले सही कदम पकडोस्, हामी यही मनोकामना गर्छौँ। र तपाईँको विचारले सचेत नेपालीले लाभ पाउन् र देश समृद्धिको लागि अगाडि बढोस् भन्दै बिदा हुन एकदम थ्याङ्क यू भेरी मच। यही हो कुरा, यही हो। थ्याङ्क यू।